आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम टफ टपटकमा स्वागत छ प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो भारतको पहिलो राजकीय भ्रमण पुरा गरेर स्वदेश फर्कनु भएको छ पटियार लाग्दो राजनीतिक गतिरोध र रा आपसी अविश्वासका बीच भएको यो भ्रमणले आखिर के परिणाम दियो नेपाल र भारत बीच देखिने र त्योभन्दा बढी नदेखिने तर पछि भोग्न बाध्य हुनुपर्ने कैयौँ राजनीतिक र रा कुटनैतिक रा परिघटनाहरू हाम्रा लागि नौला होइनन् अहिले पनि लगभग यस्तै भयो भ्रमणको सुरुवात राजकीय आवरणमा सम्बन्ध सुध्रिए जस्तो तर अन्तत भ्रमण टुङ्गिँदा संयुक्त वक्तव्य समेत जारी हुन सकेन यसले के सङ्केत गर्छ नेपाल र भारतबीचको विश्वासको सङ्कट कायमै छ या हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै नेपाल भारत सम्बन्ध छ यस्ता कैयौँ अनुत्तरित प्रश्नको जवाबका लागि प्रधानमन्त्रीको भ्रमण दलमा रहनुभएका महत्त्वपूर्ण सदस्य तथा अर्थमन्त्री विष्णु पौडेल हामीसँग हुनुहुन्छ टकका लागि अर्थमन्त्री पौडेल विमानस्थलबाट सिधै कान्तिपुर आइपुग्नु भएको छ मन्त्रीज्यू टकमा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ धपडीका यो प्रधानमन्त्रीज्यूको भ्रमण दिल्लीबाट मुम्बईमा गएर टुङ्गियो मुम्बई अथवा हलिउड हलिउडका सिनेमाहरू एउटा क्लाइमेक्समा पुगेर टुङ्गिन्छन् नि सुखद या दुखद यो भ्रमण कस्तो रह्यो अलिकति क्लाइमेक्स भयो सुखद रह्यो एन्टिक्लाइम्याक्स रह्यो सुखद रह्यो सफल रह्यो उपलब्धिपूर्ण रह्यो र जे आशंका गरिएको छ भ्रमणका प्रति त्यो आशंका गर्नुपर्ने म आधार र कारण देख्दिनँ फर्किँदाखेरि भ्रमण दलका सबै सदस्यहरूको अनुहार त न्याह्रो थियो अरे एउटा सबै जारी हुन सकेन यो हाम्रो चाहिँ लघुतावास पनि बेला बेलामा अभिव्यक्त हुने गर्छ ओके okay. यो लघुतावासबाट हामी निर्देशित हुनुहुँदैन कुनै पनि नेपाली भन्ने म ठान्दछु हिजो एउटा जमाना थियो जति बेला मिडियाको यस खालको भूमिका हुँदैन थियो आज मिडियाको भूमिका मिनेट मिनेटमा प्रभावशाली रहने गरेको छ दुई देशका बिचमा दुई देशका दुई नेताहरूका बिचमा दुईवटा डेलिगेसनका बिचमा कति बेला के कुरा भयो कस्ता अभिव्यक्तिहरू भए कति बेला के सहमति भए के सह के भन्दाखेरिमा एमयु साइन भयो अथवा लेटर अफ एक्सचेन्ज भयो यी सबै चिज सार्वजनिक नै छन् त्यसले गर्दाखेरि यो चाहिँ जोइन्ट कम्युनिटी संयुक्त हस्ता वक्तव्य आयो आएन भन्ने कुराले यो भ्रमणको मूल्याङ्कन गर्न मिल्छ जस्तो मलाई लाग्दैन त्यसो भए किन लास्ट आवरसम्म त्यसैका लागि लागिरहनु भएको थियो त्यो होइन त्यस्तो कुरा होइन कुरा के थियो भन्दाखेरि जम्मा जम्मी दुईवटा चिज थियो यो भ्रमण अवधिमा के भयो त्यसलाई संयुक्त वक्तव्यको रूपमा जारी गर्न पनि सकिन्थ्यो अथवा जे भयो त्यो सार्वजनिक सदैछ त्यसलाई जारी नगर्न पनि सकिन्थ्यो जारी नगरेका पनि अनुभव छन् केही समय अगाडि भाराकोमा आउनुभएको थियो डेभिड ग्याम्रुन आउनुभएको थियो जोइन्ट कम्युनिटी जारी नगरेर पनि उहाँहरूलाई काम चल्यो भन्दाखेरि हामी कहाँ बेला बेलामा यस्तो खालको अलिकति लघुतावास अभिव्यक्त हुने गर्छ हाम्रो नेपाली मान्छेहरूको दलमा होइन त्यस्तो होइन त्यस्तो होइन हो के छ भन्दाखेरि होइन यसलाई के छ भनेदेखि यो भ्रमणलाई त्यो जोइन्ट कम्युनिकेसन तुलना गर्ने कुरा नै मैले उपयुक्त मान्दिनँ जे भएको छ त्यो त सार्वजनिक छ नि तर भारतले दुई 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 प्रधानमन्त्रीका बिचमा दुई प्रधानमन्त्रीका बिचमा दुईवटा प्रधानमन्त्रीले नेतृत्व गरेको दुईवटा डेलिगेसनका बिचमा उच्च पदस्थ सरकारी अधिकारीहरूका बिचमा मन्त्रीहरूका बिचमा र भएका सबै के भन्दाखेरिमा छलफलहरू सहमतिहरू त सार्वजनिक छँदैछन् नि त्यो जोइन्ट कम्युनिटीको तात्पर्यदेखि सार्वजनिक गर्नु थिएन त्यस कारणले त्यस्तो होइन यो के छ भनेदेखि यो भ्रमण ले सार्थक र सफल भयो मलाई तपाईँले एक्सप्लेन गर्नुपर्छ छ तपाईँले त्यो सोध्नु पनि हुन्छ म जवाफ पनि दिन्छु ओके किन इन्डियाले स्पष्ट रूपमा भन्न सकेन स्वागत गर्न सकेन सके यो यो पनि अर्को म चाहिँ के देख्छु भनेदेखि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले बहुत स्पष्ट भाषामा भन्नुभएको छ र मलाई लाग्छ नेपाली मिडियाहरूले पनि त्यसलाई साहार गरेका छन् भन्ने लाग्दछ र उहाँले लामो सङ्घर्षको परिणामपछि संविधान बन्ने कुरालाई सकारात्मक र उपलब्धिपूर्ण भन्नुभएको छ सकारात्मक र उपलब्धिपूर्ण भनिसकेपछि त्यो के हाम्रो संविधान निर्माणको प्रक्रियाप्रति भारतको असहमति हो त्यसलाई त्यसरी पो बुझ्नु मिल्छ सकारात्मक हो उपलब्धिपूर्ण हो भनेपछि पुगेन हाम्रै भाषामा भनिदिनु पर्ने मोदीजीले तपाईँलाई जुन भाषा मनपर्छ मलाई जुन भाषा मनपर्छ त्यही भाषामा भनिदिनु पर्ने उहाँले आफ्नो मौलिक भाषामा भन्न सक्नुहुन्न र त्यस कारणले उहाँले प्रष्ट भाषामा भन्नुभएको छ सकारात्मक हो उपलब्धिपूर्ण हो तपाईँहरूले प्रयास होइन होइन अझै प्रश्नसँग खास गरिकन यो चाहिँ एउटा समारोहका बिचमा भारतीय परराष्ट्र मन्त्री सुषमा स्वराजीले त प्रष्टभाषामा भन्नुभयो संविधान सम्भावबाट संविधान बन्दैन कि भन्ने चिन्ता हामीलाई पनि थियो भारतीय जनतालाई पनि थियो लामो सङ्घर्षको परिणामस्वरूप संविधान सभाले संविधान बनाएको छ हामी नेपाली जनता जसरी नै हामी खुसी छौँ हामीले यसलाई स्वागत गरेका छौँ भलाइ छ त्यसपछि केही विषयहरूलाई सम्बोधन गर्नका लागि तपाईँहरूले संविधान संशोधनको प्रक्रियाबाट पनि प्रक्रिया प्रक्रिया गुज्रिनु भएको छ कमलजीको नेतृत्वमा कमल, ने कमल थापाजी परराष्ट्र मन्त्री प्रधानजीको नेतृत्वमा चाहिँ एउटा मेकानिजम बनेको छ त्यसले पनि बाँकी कुराहरू टुङ्ग्यो होला हामी खुस हामीलाई खुसी लागेको छ हामीले ला स्वागत हामी गरेका छौँ भनेर भन्नुभएको छ ठिक छ देव भारत सरकारको आय प्रमुख के भनौँ एउटा परराष्ट्र मन्त्रालयको सम्हाल्ने व्यक्तित्वले औपचारिक समारोहमा औपचारिक ढङ्गले त्यस रूपमा अभिव्यक्ति दिएपछि अनि भारत सरकारले हाम्रो संविधानलाई समर्थन गरेन स्वागत गरेन भन्न मिल्छ हामीले चिन्ता चाहिँ के हो भने यो, यो के छ भन्दा यो चाहिँ अरू म के देख्दछु भनेदेखि मैले पढेँ समय बाटोमा आउँदै गर्दा मैले एउटा चाहिँ समाचार पनि पढेँ भनिएको के छ त भन्दाखेरिमा सुषमाजीले झुटो बोलिन् भनेर त्यहाँ लेखिया छ भारत सरकारको आधिकारिक धारणा भारत सरकारको पराष्ट्र मन्त्रीले बोल्ने हो कि हामी हामी नेपालीहरूले बोलिदिने हो छ यो यो सबै कुराको अथवा सवाल के हो भनेदेखि यो, यो चाहिँ बहुत पृष्ठ भाषामा संविधान निर्माणको प्रक्रियालाई संविधान सभाबाट संविधान बन्ने कुरालाई भारत सरकारले सकारात्मक मानेको छ उपलब्धिपूर्ण मानेको छ र यो प्रक्रियालाई स्वागत गरेको छ यो यो चाहिँ चिज के छ भन्दाखेरि उहाँहरूको ससवर तपाईँ मोदीजीको अभिव्यक्तिलाई सुन्नुभयो भनेदेखि त्यो चिज पाउनुहुन्छ सुषमाजीको अभिव्यक्तिलाई सुन्नुभयो भनेदेखि यो कुरा पाउनुहुन्छ धेरै कुरा व्यवहारमा हेर्ने हो मैले अघि पृष्ठ व्यवहारमा प्रश्न के हो भने धेरै मान्छेको प्रश्न के हो भने उता कुरा मिल्यो भने यता पनि कुरा मिल्छ भन्ने एउटा बुझाइ हो हामी जुन किसिमको गतिरोधमा अड्किरहेको छौँ अथवा जुन किसिमको गतिरोध छ नि तपाईँलाई अबविश्वास के यो भ्रमण पछाडि अब यहाँका गतिरोधहरू अनि प्रश्न प्रश्न के छ भन्दाखेरि हामीले चाहिँ यहाँ यो बहुत स्पष्ट हुनु के पर्दछ भनेदेखि हामीले देशभित्रका समस्याहरू देशभित्रै समाधान गर्ने हो देशभित्रका समस्याहरू देशभित्र समाधान गर्ने हो देशभित्रका राजनीतिक पार्टीका बिचमा देशका नागरिकहरूका बिचमा कुनै समस्याहरू सृजना हुन्छन् भनेदेखि त्यसलाई हामीले यही समाधान गर्ने हो त्यो समाधान गर्ने ल्याकत पनि हामीले राख्नुपर्दछ त्यो समाधान गर्ने जिम्मेवारी हो भन्ने जिम्मेवारी बोध पनि हामीले गर्नुपर्दछ त्यस कारणले देशभित्र केही समस्या छन् भनेदेखि हामी समाधान गर्छौँ नि देशको सम्बन्ध सुधार्न र देशकै सम्बन्ध सुधारेर फर्किनु भएको छ भाषा म भन्न चाहन्छु के छ भन्दाखेरि एउटा चाहिँ एउटा कुनै न कुनै रूपको मिसअन्डरस्ट्यान्डिङ कुनै न कुनै रूपको एउटा अविश्वास कुनै न कुनै रूपको एउटा ग्याप फिल भइरहेकै थियो नि त विगतमा र अहिलेको चाहिँ प्रधानमन्त्रीको भ्रमणले यो चाहिँ अविश्वासको बादल हटेको छ र दुई देशका बिचको सम्बन्धलाई हामी चाहिँ नयाँ उचाइमा अगाडि बढाउन सक्छौँ भन्ने आत्मविश्वास परस्परमा मजबुत भएको छ हामीले मिस मिसअन्डरस्ट्यान्डिङ राख्नुपर्ने कुनै कारण छैन हामी दुईवटा स्वतन्त्र सार्वभौम राष्ट्र हौँ हामी छिमेकी हौँ र हामीले मिलेर अगाडि बढ्नु पर्दछ परस्परका हितहरूलाई ध्यान दिँदै सहकारी गर्नुपर्दछ भन्ने कुरामा चाहिँ हाम्रो तर्फबाट जोड दिने काम भएको छ प्रधानजीले बहुत स्पष्ट कहाँनिर के रह्यो कुन विषयमा के रह्यो अडान हामीले उठाएका हामीले उठाएका विषयहरूलाई त उहाँहरूले महत्त्वका साथ नै के भनेदेखि विकासका मुद्दाहरूलाई नै महत्त्वका साथ अघि सार्नुभएकै छ भन्दाखेरिमा त्यसो होइन यो कुरा के छ भन्दाखेरि यो हामी अहिले अब एउटा दुईवटा दृष्टिकोण मैले पाउँथेँ एउटा दृष्टिकोण के थियो भनेदेखि भारतसँग झगडा बोल्नुपर्छ अर्को दृष्टिकोण के छ भनेदेखि नतमस्तक हुनुपर्दछ यो दुइटै दृष्टिकोण गलत हो हामी नेपाल र नेपालीको हितलाई केन्द्र भागमा राखेर छिमेकी भित्र राष्ट्रका नाताले भारतसँग विगतमा प्रकट भएका केही मिसअन्डरस्ट्यान्डिङहरूलाई इरेज गर्न चाहन्थ्यौँ भेट्न चाहन्थ्यौँ र परस्परको सम्बन्धलाई मजबुत बनाउन चाहन्थ्यौँ यो भ्रमणको उद्देश्य त्यही थियो र यो उद्देश्य प्राप्तिमा प्रधानमन्त्री सफल हुनुभएको छ

यो, यो त के छ भन्दाखेरि यो आपूर्ति प्रणालीमा कहीँनिर समस्या छन् भने हामीले हाम्रोभित्रको हाम्रो सिस्टमलाई पनि हामी चाहिँ अलिक निगरानीका साथ हेर्छौँ नियन्त्रण गर्छौँ निर्देशित गर्छौँ र त्यसको भूमिकालाई फरी बनाउँछौँ नि अस्ति जानुभन्दा अगाडि र अहिलेमा के फरक पर्छ त्यही त यो चाहिँ के छ भन्दाखेरि हामी यो त कुनै आपूर्ति प्रणालीमा अवरोध कायम रहने नरहने भन्ने प्रश्न होइन हामी त यो यो अवरोधको अन्त्य त हुन्छ नै सँगसँगै हामी दुई देशका बिचको सम्बन्धलाई नयाँ उचाइबाट अगाडि बढाउँछौँ भन्ने आत्मविश्वास बोकेर गएका हौँ र त्यस त्यो आत्मविश्वास अनुरूप पर परस्परको सम्बन्ध विकसित हुन्छ भनेर विश्वास गर्ने बलियो आधार बोकेर फर्किएका छौँ स्थिति यस्तो ल मानौ तपाईँले भने जस्तो भयो तर भोलि खराब नहोला अवस्था तर केही महिनापछि यस्तो अवस्था आउँछ कि तपाईँहरूले एउटा कुरा भनेर जानुभएको थियो भारतमा नेपाल पुगेपछि कुरा अर्कै भयो भनेर फेरि होइन भारतले दुःख मनाउ गर्ने स्थिति आउँछ भूषणजी तपाईँहरू यो प्रश्नलाई यो ढङ्गले पनि त गर्न सक्नुहुन्थ्यो नि भन्नुहोस् के वास्तवमा यो चाहिँ सम्बन्धलाई सम्बन्धका प्रति सम्वादका प्रति जे हामीले गरेर आयौँ त्यसका प्रति आशङ्काबाट मात्रै हेरिनुपर्ने जरुरी त हुन्छ र होइन तर लार्जली मान्छेले हेर्दाखेरि के मात्रै देख्यो भने उयो प्रधानमन्त्रीज्यूलाई भारत जानुपर्ने थियो जानुभयो एउटा राजकीय सम्मान देखियो बाहिरबाट देखावटी धेरै भयो तर ठोस त केही भएन अथवा अथवा के गर्नुपर्थ्यो त प्रधानमन्त्री केपी ओलीले के गर्नु पर्थ्यो भारत भ्रमण पर जानु हुँदैन थियो भारतसँग नेपालका हित नेपालका सरकारका बारेमा स्पष्ट भाषामा राख्नु हुँदैन थियो विगतमा देखा परेका मिसअन्डरस्ट्यान्डिङहरूलाई इरेज गर्नका लागि पहल गर्नु हुँदैन थियो सम्बन्ध सुधार गर्नका लागि मजबुत बनाउनका लागि कोसिस गर्नु हुँदैन थियो अथवा के गर्नुपर्थ्यो त देश भएदेखि किन किन के भएन की जस्तो कि बह प्रष्टसँग जस्तो नेपालको संविधानका प्रति भारतको दृष्टिकोण के हो भन्ने जुन मान्छेहरूमा आशंका थियो बहुत प्रष्ट भाषामा अब यो चाहिँ वेलकम गरे गरेन नि त सुन्नु भएन सुषमाजीको ससुर तपाईँ सुन्नु भएन र तपाईँ त राम्रोसँग सुन्नुभएको छ मोदीजीले भन्दै हुनुहुन्छ कि हाम्रो संविधानलाई भारतले वेलकम गरे के गरे त विरोध गर्यो सकारात्मक उपलब्धिपूर्ण भन्दा अरूको के शब्दमा त्यसलाई चाहिँ भन्नुपर्ने अब त्यस पछाडि त्यसको कार्यान्वयनको लागि कति ठुलो योगदान रहन सक्छ संविधान त हामीले कार्यान्वयन गर्ने हो नि हाम्रो संविधान हामीले कार्यान्वयन गर्ने होइन र पक्का अनि कार्यान्वयनका लागि हामीले हाम्रो कार्यान्वयनमा जुन अवरोध छ हामीले त्यसलाई सेटल बुझणजी तपाईँसँग म स्पष्टसँग राख्न चाहन्छु के के भनेदेखि दुईवटा चिज संविधान कार्यान्वयन र संविधानसँग गाँसिएर अथवा अरू प्रसङ्गमा गाँसिएर देशभित्र कुनै समस्याहरू प्रकट भएका छन् अथवा हुनेछन् भनेदेखि दुईवटा दुईवटा यसको दुईवटा अनुच्छेद छन् यो एउटा के बुझ्नु पऱ्यो भनेदेखि हामीले संविधान संविधान सभाबाट बनेको हो यसको रक्षा गर्ने यसको प्रयोग गर्ने यसमा कमीहरू छन् भनेदेखि यसलाई समृद्ध बनाउँदै लिएर जाने तीर तीर यो संविधानसँग गाँसेर कुनै अ अभिव्यक्तिहरू असन्तुष्टिहरू प्रकट हुन्छन् भने त्यसलाई सम्बोधन गर्ने यो हाम्रो जिम्मेवारी हो हाम्रो नेपालको नेपालीको नेपाली, नेपाली राजनीतिक पार्टीहरूको सरकारको जिम्मेवारीको विषय हो यो हामीले सम्पादन गर्नुपर्छ र यो हामीले अहिले चाहेको के हो भन्दाखेरि भारतसँगको हाम्रो सम्बन्धमा जे जस्तो तुवालो अलिकति देखा परेको थियो मिसअन्डरस्ट्यान्डिङहरू थिए त्यसलाई इरेज गर्ने सम्बन्धलाई मजबुत बनाउने भ्रमणको मुख्य उद्देश्य त्यो भ्रमणको के के हुन् लिस्टमा उपलब्धि तपाईँले चाहिँ उपलब्धिलाई चाहिँ सङ्ख्यामा गणना गर्नुहुन्छ अथवा उपलब्धिलाई परिणाममा हेर्नुहुन्छ म भन्छु सङ्ख्यामा यहाँ सामान्यतया गणना नम्बरमा गणना जसरी यहाँलाई छोड्छ नम्बरमा गणना गर्नु प्रश्न कुरा के हो भनेदेखि हामीले अहिले दुई देशका बिचको सम्बन्धलाई वास्तवमा पुरानो अवस्थामा फर्काउन र पारस्परिक लाभ र हितको आधारमा अगाडि बढाउन चाहन्थ्यौँ यही उद्देश्यका साथ प्रधानमन्त्री ओलीले भारत भ्रमण गर्नुभएको हो र यो उद्देश्य प्राप्तिका लागि उहाँले जे जस्ता प्रयासहरू गर्नुभयो यो हामीले चाहिँ त्यो सम्बन्धलाई त्यस हिसाबले चाहिँ यो असमझदारीहरूलाई हटाउनका लागि समझदारी विकसित गर्नका लागि परस्परको सम्बन्धलाई एउटा चाहिँ पारस्परिक लाभ र हितको आधारमा अगाडि बढाउनका लागि एउटा चाहिँ त्यो एउटा सम्बन्धलाई ट्र्याकमा लिगमा ल्याउने काम भएको छ यो राम्रो भएको छ उपलब्धिपूर्ण भएको छ मन्त्रीज्यू हाम्रो संवादलाई निरन्तरता दिउँ तपाईँ भन्दै हुनुहुन्थ्यो कि यो भ्रमणले सम्बन्ध सुधार गर्यो होइन कस्ता कस्ता प्रतिबद्धताहरू दोहोऱ्याइए भारत समक्ष भारत समक्ष हामीले राखेको कुरा के हो भनेदेखि अघि पनि मैले भने हामी दुइटा स्वतन्त्र र सार्वभौम राष्ट्र हौ हाम्रो बिचको सम्बन्ध ऐतिहासिक छ हामी आर्थिक सामाजिक सांस्कृतिक विभिन्न हिसाबले प्राकृतिक हिसाबले हामी चाहिँ हाम्रा बिचमा चाहिँ एउटा घनिष्ठ सम्बन्ध रहँदै आएको छ र हाम्रा बिचमा जे जस्ता मिसअन्डरस्ट्यान्डिङहरू यसबिचमा देखा परे त्यसलाई हामीले इरेज गर्नुपर्छ र पारस्परिक लाभितको आधारमा यो सम्बन्धलाई विकसित गरेर जानुपर्छ हामीले संविधान निर्माण गर्ने काम सम्पन्न गरेका छौँ हाम्रो संविधान लोकतान्त्रिक अन्तर्वस्तुको दृष्टिकोणले पनि लोकतान्त्रिक छ र निर्माणको विधिको दृष्टिकोणले पनि लोकतान्त्रिक छ र यो अब संविधान निर्माणपछि हामी समृद्धितर्फ आर्थिक समृद्धितर्फ लाग्न चाहन्छौँ लामो समय हाम्रो राजनीतिक अधिकारका लागिको यो सङ्घर्षमा व्यतीत भएको छ अब हामीलाई यो पछौटे गरिबी अभाव र दरिद्रता मन्जुर छैन यसका लागि हामी छिमेकी मित्र राष्ट्रहरूले गरेको प्रगतिबाट पनि हामी लाभान्वित हुन चाहन्छौँ र हामी नेपाल र नेपालीको हितमा केन्द्रित भएर हाम्रो सम्बन्धलाई विकसित गर्न चाहन्छौँ परस्परको हितको आधारमा विकसित गर्न

भारतीय प्रधानमन्त्री महामन्त्री नरेन्द्र मोदीजीले बोल्नुभएको छ भारतीय पराष्ट्र मन्त्रीले बोल्नुभएको छ उहाँले बोलेका कुरा त आइ नै सकेका छन् सार्वजनिक उहाँले भन्नुभयो नि योभन्दा अगाडि पनि तपाईँले देखाउनु भएको प्रतिबद्धता पुरा गर्नु भएको छैन भनेर उहाँले भन्नुभयो खै त हामी त सुनेनौँ त्यस्तो भनेर विदेश सचिवजीले के भन्नुभएको थियो त्यस्तो हामीले सुनेनौँ हामीले हामीसँग त्यस्तो कुरा केही भएको छैन हामीले बहुत प्रष्ट भाषामा भनेका छौँ र हो के भन्दाखेरि यो चिजलाई के भनेदेखि होइन भनेर होइन होइन कुटनीतिमा त त्यो हुँदैन नि होइन भनेर ठाडो हुँदैन नि होइन शब्द त प्रयोग भयो नि होइन परन्तु त किन हुँदैन परन्तु सन्दर्भवश परन्तु प्रधानमन्त्री केपी ओलीजीले यो भन्दा भन्दै पनि परन्तु अनि प्रष्ट कुरा के छ भन्दाखेरि संविधान निर्माणको विषयलाई भारत सरकारले भारत सरकारको तर्फबाट स्वयंजी के भनेदेखि त्यसले प्रधानमन्त्री नरेन्द्र मोदीले परराष्ट्र मन्त्री सुषमा स्वराजले दिनुभएका अभिव्यक्तिहरू सार्वजनिक दिन छन् त्यसका बारेमा तपाईँले फेरि सो सोधिरहनु पर्ने मैले त्यसको व्यवहारिक पक्ष पनि हुन्छ त्यसको अर्थ त हामीले यहाँ हेर्नु हो नि तपाईँहरू उहाँ भ्रमण गरिरहनु भएको छ पुरा त्यत्रो सम्मान खाइरहनु भएको छ बाजागाजा बजिरहेछ रात्रिभ छ यहाँ मान्छेले पेट्रोल पाएको छैन अहिले भर्खर हामी रिपोर्ट बजाइरहेको थियौँ हामी आम मान्छेलाई सोधिरहेको नि पेट्रोल ग्यास जस्ता अत्यावश्यक सामग्रीहरूको आपूर्तिको सन्दर्भमा हाम्रो सिस्टममा मलाई लाग्दछ के चाहिँ कुनै प्रकारको अवरोधको स्थिति आउँछ भन्ने मलाई लाग्दैन हाम्रो सिस्टममा कहीँनेरि समस्याहरू छन् भनेदेखि हामी त्यसलाई नियन्त्रण गर्छौँ सुधार गर्छौँ त्यसो त सरकारको समस्या पर्छ यहाँ त मलाई त यो लाग्छ कि अब कुनै कुनैसम्म पनि पेट्रोल दिन नसक्ने त यही सरकारको समस्या रहेछ त्यसरी तपाईँले अहिले पछिल्लो सन्दर्भमा भन्दैछु म तपाईँले सुरुदेखिकै प्रसङ्ग स्मरण गर्न खोज्नुभयो होला मैले पछिल्लो प्रसङ्गमा कुरा गर्दैछु अरू कति समय लाग्छ मान्छेलाई धेरै सरकार छैन प्रधानमन्त्रीज्यू कहाँ जानुभयो के गर्नुभयो के के कुरा गर्नुभयो मैले कहिले ग्यास फाल्न पाउँछु पेट्रोल कहिले पाइन्छ मेरो जीवन सहज कहिले हुन्छ त्यो त्यो थियो स्वाभाविक रूपमा के थियो भन्दाखेरि मैले अघि पनि भने नि दुईवटा दृष्टिकोण विपरीत दृष्टिकोणहरू हामी कहाँ बेला बेलामा प्रकट हुने गरेका हुन् uh -huh. एउटा के भनेदेखि शत्रुता शत्रुतापूर्ण दृष्टिकोणका साथ जानुपर्छ अर्को सा। uh -huh. चाहिँ लम्पसार पर्नुपर्छ यी दुईटै दृष्टिकोणसँग हामी असम्मत छौँ हामी के भन्छौँ भनेदेखि नेपाल र नेपालीको हितलाई केन्द्रभागमा राखेर दुई छिमेकीमित राष्ट्रहरूका बिचको सम्बन्धलाई अगाडि बढाउने हो हाम्रो दृष्टिकोण यो हो हामी त्यसको आधारमा सम्बन्धलाई परिभाषित गर्छौँ त्यसका आधारमा हामी परस्परको सम्बन्धलाई विकसित गर्छौँ हामी त्यस उद्देश्यले चाहिँ लाग्यौँ केही समय त्यसले गर्दा केही समय व्यतीत पनि भयो दुःख भयो हामीलाई थाहा छ हाम्रोसँग नेपाली जनताले निकै ठुलो धैर्यता प्रदर्शित गरेर वास्तवमा चाहिँ यो समस्याको एउटा समाधानका लागि जुन प्रकारको धैर्यता जनताका तर्फबाट प्रदर्शित भएको छ त्यसका प्रति सरकारले जनताका प्रति आभार पनि व्यक्त गरिएको छैन त्यो आभार प्रकट गर्ने एउटा पक्ष हो अब फेरि यही अवस्था रह्यो र भने तपाईँहरू त्यही त्यही धन्यवाद भनिरहनु हुन्छ कि अब हामीले सकेनौँ भनेर हात उठाउने सम्भावना पनि रहन्छ अथवा सहज हुन्छ जनताले सहज महसुस गर्छन् म म के ठान्दैछु भने तपाईँको यो प्रश्न यो प्रश्न छ नि अहिले जे प्रश्न गरि तपाईँले अनुमान गरेको जुन नकारात्मक दृश्य छ त्यस्तो दृश्य चाहिँ दोहोरिन्छ भन्ने मलाई लाग्दैन कहिले हट्छ कहिले हट्छ भने छोड्नुहोस् न त्यो तपाईँले आशंका गरेको दृश्य अब चाहिँ फेरि दोहोरिन्छ तपाईँहरू पोलिटिसियन्सहरूले कहिले पनि यसको स्पष्ट जवाब दिँदै हुन्न एनिवेज मलाई भनिदिनुहोस् दुई देशका प्रधानमन्त्रीहरू वान टु वान गर्नु लामो समय लामो मिटिङ गर्नु वान टु वान भनेको त्यो दुईजनाको गोपिने होला कसैलाई भन्दैन होला म त्यहाँ थिइनँ मलाई कसरी थाहा छ भन्नु होला तर तपाईँ एकदम निकट हुनुहुन्छ प्रधानमन्त्रीजीको के, के के कुरा भयो के के राख्नुभयो प्रधानमन्त्रीजीले अब त्यही त अब यो चाहिँ वान टू वान पनि यो कुटनीतिक सम्वादको एउटा विधि हो त्यस कारणले सामान्यतया भन्यो भनेदेखि वान टू वानमा के भयो भनेर सोध्नु पनि मिल्दैन वान टु वानमा यस्तो भयो भनेर भन्न पनि मिल्दैन पहिलो कुरो त दोस्रो कुरो मैले के देख्दछु भनेदेखि वान टू वानमा पनि उहाँहरूका बिचमा यही विषयमा केन्द्रित भएर छलफल भयो होला म अनुमान गर्दछु कि हामी हामी बिचको सम्बन्धलाई पारस्परिक लाभ र सम्मानको आधारमा विकसित कसरी गरेर जाने भन्ने विषयमा केन्द्रित भएर छलफल भयो होला भन्ने म अनुमान गर्छु केही पाठ सिकियो यो भिजिट पछाडि अस्ति हुँदै एउटा चर्को अडान यता जनताले पाइरहेको दु एकतिर छ त्यसपछि भारत अथवा आन्तरिक शक्तिहरूलाई मनाउनलाई गर्नुपर्ने कसरत चर्को अडान भन्नु पनि तपाईँले मैले त प्रश्न सोध्नु मिल्दैन होला तपाईँलाई

पाउनुहुन्छ तर कहिलेकाहीँ तपाईँहरूले पनि हामीले प्रश्न गर्ने मौका दिनुहुन्छ नि त्यसो मात्रै मैले त्यो मौकाको लाभ लिएको प्रश्न के हो भन्दाखेरि सरकारले लिएको अडानलाई चर्को अडानका रूपमा म बुझ्दिनँ आवश्यक र उचित मेरो भनाइ के लर्निङ के छ अस्ति तपाईँहरूले जुन अडानमा बस्नुभयो एउटा पक्ष छ जनताले अर्कोतर्फ दुःख पाए अर्को ठुलो पक्ष छ तपाईँहरू आन्तरिक शक्तिहरू मनाउन यति ठुलो कसरत गर्नुभएको छ एउटा पक्ष छ र आज भारत भ्रमण गरेर आउँदै हुनुहुन्छ त्यसले तपाईँ दाबी गर्दै हुनुहुन्छ एउटा निष्कर्ष निस्केको तर आम मान्छेले अनुभूत गर्ने त्यो निष्कर्ष पाइरहेका छैन हामी सबै पृष्ठभूमिमा एउटा एउटा के छ भन्दाखेरि भ्रमण चाहिँ एउटा निश्चित प्रकारको पृष्ठभूमिमा यो भ्रमण भएको छ कुनै लुकेको कुरा भएन कि दुई देशका बिचको सम्बन्धमा केही भनौँ न उपलब्धि के भयो भन्ने कुरा किन किनभने छोडेर दौडेर किन जानुपर्छ अथवा प्रधानमन्त्री जानुभयो अनि त्यो छोडेर दौडेको विषय हो र यो तपाईँलाई त कम्तीमा थाहा छ अरू होइन होइन बुझ्नु तपाईँलाई त कम्तीमा थाहा छ कि प्रधानमन्त्री पदमा केपी शर्मा ओली प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएपछि उहाँले शपथ ग्रहण पनि गर्न निभ्याउँदै भारतीय प्रधानमन्त्री महा नरेन्द्र मोदीले उहाँलाई बधाई ज्ञापन गर्नुभएको हो र शपथ ग्रहण गर्नुभएको गर्न लगत्तैपछि उहाँले भारत भ्रमणको निम्ति ते, चुल चु। चु। चुलो त तो हेर्नै पर्छ नि चुलो हेर्नका लागि तस्का तपाईँले त्यो बोलाउने बित्तिकै भन्नुभयो नि बोलाउने बित्तिकै यदि चाहिँ भारत भ्रमणमा कुद्ने कुरा थियो भनेदेखि त उति बेला कुद्नुहुन्थ्यो होला नि त प्रधानमन्त्रीको आशा गरौँ तपाईँ एयरपोर्टबाट दौडेर आउँदै हुन्छ फर्किँदै मात्रै हुनुहुन्छ केही केही अरू सहजता होला जीवन अबको प्रायोरिटी के अब अब चिनतिरको तयारी हो चिन भ्रमणको तयारी चिन भ्रमण हुन्छ कहिले हुन्छ सम्भवत एक महिनाभित्रै होला के के हुन्छ त्यतातिरको एजेन्डा यतापट्टि सवाल के छ भन्दाखेरि चिन भारत एउटा छिमेकी मित्र राष्ट्र हो चिन अर्को छिमेकी मित्र राष्ट्र हो दुवै मित्र राष्ट्रहरूसँगको हाम्रो सम्बन्ध भनौँ न लामो समयदेखि एउटा मैत्रीपूर्ण सम्बन्ध सम्बन्धीय सम्बन्धको बारेमा केही कुरा उठ्यो इन्डिया अनि स्वाभाविक रूपमा के छ भनेदेखि हामी एउटा छिमेकी मित्र राष्ट्रको हिसाबले भनौँ न प्रधानमन्त्रीज्यू चिनको भ्रमणमा जानुहुन्छ पारस्परिक लाभका पारस्परिक हितका आधारमा हामी चाहिँ कुराकानीहरूलाई अगाडि बढाउँछौँ अब चिन भ्रमणको एजेन्डा दिल्लीमा तय भने त कुरा भएन नि त्यस विषयमा त हामी पुऱ्याउँछ दिल्ली भ्रमणबाट भर्खर फर्किए फर्किएका छौँ हामी अब चिन भ्रमणमा जाने कुरा छ चिन भ्रमणको तयारी त हुन्छ नै ठिक छ प्रधानमन्त्री जो सरी प्रधानमन्त्रीको चिन भ्रमण को तयारीमा होला तपाईँहरू व्यस्त हुनुहुन्छ आई मात्रै रहनु भएको छ सिधै मैले एयरपोर्टबाट यहाँलाई निम्ता गरेँ छोटो समय केही अप्ठ्यारोको बाबु धेरै धेरै समय र विचारको लागि